छ महिनाभित्र फेवातालको 65 मिटरभित्रका संरचना हटाउने सर्वोच्चको आदेश, एक वर्ष बित्दा समेत कार्यान्वयन भएन। तालको सीमाङ्कन र संरक्षणमा तीनै तहका सरकारको लापरवाही। स्थिरताको नारासहित गठबन्धन गरेका कङ्ग्रेस एमाले प्रदेशलाई बनाए अस्थिरताको केन्द्र। भागबण्डा पुर्याउन मधेसपछि कोशी र गण्डकीमा पनि मन्त्रालय फुटाउने कसरत। नयाँ सरकार बनेपछि भारतको सन्देश लिएर आएका विदेश सचिव मिश्री राष्ट्रपति प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई भेटेर फिर्ता। हवाई रूट लगायतका विषयमा परराष्ट्र मन्त्रीसँग छलफल। ग्रिसको राजधानी एथेन्सको जंगलमा भीषण डढेलो, आसपासका हजारौं बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिँदै माराथनवासीलाई पनि सुरक्षित स्थानमा सर्न आग्रह। र एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा भोलि चर्च बोइज र भुटानको पारो एएफसी भिड्ने। दशरथ रङ्गशालाको पिच खराब रहेको भन्दै भुटानी टोलीद्वारा आलोचना। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्वोच्च अदालतले गत वर्ष असार 4 गते फेवातालको मापदण्डका सम्बन्धमा दिएको फैसलाको गत असोज 9 गते पूर्णपाठ सार्वजनिक गर्दै 65 मिटरभित्र बनेका भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाउन आदेश दिएको थियो। अदालतले दिएको समयसीमा गत चैतमै सकिएको छ, तर यसको सीमाङ्कन कार्य भने सकिएको छैन। तालको सीमाङ्कन, नक्साङ्कन र संरक्षणका लागि तीनै तहका सरकारले जिम्मेवारी नलिँदा मापदण्ड कार्यान्वयनमा ढिलासुस्ती भएको छ। म यो उभिएको जग्गा सर्वोच्च अदालतको फैसला अनुसार फेवातालको हुनुपर्ने हो, तर अदालतको फैसला कार्यान्वयन नहुँदा अहिले यो जग्गा व्यक्तिको नाममा दर्ता छ। 2077 को पछिल्लो अध्ययन अनुसार तालको 747 कित्तमा 1479 रोपनी 2 आना 3 पैसा 3 दाम जग्गा अझै व्यक्तिको नाममा दर्ता छ। तालको मापदण्डभित्र करिब 300 होटल तथा रेस्टुरेन्ट र सार्वजनिक संरचना बनेका छन्। सरकारले मापदण्डभित्र बनेका संरचना न हटाउन सकेको छ, न नयाँ संरचना बन्नबाट रोक्न सकेको छ। फेवाताल वरिपरिका जोसँग जेन्युन लालपूर्जा भएका नागरिकहरू छन् उनीहरूसँग बसेर संवाद चलाउनुपर्छ। एक ठाउँमा बसौँ अब कसरी हो, होइन, फेवाताल जोगाउन तपाईँहरू पनि लाग्नुहोस्, हामी पनि गरौँ अब भनेर वार्ता चलाउन सक्यो भने पनि ठुलो कुरा हुन्छ जस्तो लाग्छ हामीलाई, किनभने अहिलेसम्म त्यसरी सिरियसली कसैले वार्तै गरेको छैन। सर्वोच्च अदालतले पहिलो पटक 2075 साल वैशाख 16 गते र दोस्रो पटक गत वर्ष असार 4 गते तालको मापदण्ड 65 मिटर कायम गर्न आदेश दिएको थियो। अदालतको आदेश कार्यान्वयन गर्न विक्रम सम्बत 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कास्कीका एमाले नेता पुण्य पौडेलको अध्यक्षतामा तालको 4 किल्ला निर्धारण, सीमाङ्कन र नक्साङ्कन समिति गठन गरेको थियो। सो समितिले सरकारलाई बुझाएको प्रतिवेदनका आधारमा नयाँ नक्सा प्रकाशित भइसकेको छ, तर नक्साअनुसार फेवतालको सीमाभित्र संरचना हटाउने कार्य भने अगाडि बढेको छैन। सर्वोच्चले तोकेको समयसीमा गुज्रिएपछि पोखरा महानगरपालिकाले हालसम्मको प्रगति विवरण पठाएको छ। जुन पहिला 32 सालपछिका दोषी दर्ताहरू खारेज हुने भनेकै छ, त्यो विषयमा समस्या भएन, तर त्योभन्दा अगाडिका जेन्युन केसहरूमा चाहिँ त्यसको मुआवजा समेतको तथ्याङ्क निकाल्न पर्ने भएको हुनाले र यो त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने भएको हुनाले यो अगाडि बढिरहेको छ, यो रोकिएको छैन। अदालतले तालको मापदण्ड 65 मिटर तोक्दा अन्यायमा परेको केही जग्गाधनी एवं स्थानीयले गुनासो गर्दै आएका छन्। पुस्तौँदेखि भोगचलन गर्दै आएको र 2031 सालमा बाँध भत्किएपछि दर्ता भएका जग्गालाई अदालतले समान रूपमा हेरेर फैसला गरेको आरोप जग्गाधनीहरूको छ। 22 जना जग्गाधनीले रत्नमन्दिरदेखि हिमागृह बिचको भागमा 30 मिटर मापदण्ड हुनुपर्ने भन्दै अन्तरिम आदेशको माग गर्दै गत वैशाख 23 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए, तर सर्वोच्च अदालतले यही असार 6 गते अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यसको पृष्ठभूमि, यसको गहिराई, यहाँको केन्द्रदेखि 10 पुस्तादेखि बसेको बस्ती र यहाँ केन्द्रदेखि भइरहेका यात्रा केन्द्रदेखि प्रतिष्ठानहरूलाई ध्वस्त बनाएर मात्रै फेवाताल जोगिन्छ भन्नुभन्दा पनि त्यसलाई पनि न्याय होस् र फेवाताल पनि संरक्षण होस्, अलिकति यसमा पुनरावर्तन हुनुपर्छ भन्ने कुराको माग गरेर हामी सरकारवालाहरूलाई, हामीलाई अहिलेसम्म कुनै सुनवाई नै नभएको अवस्थामा हामी सरकारवाला बनेर मुद्दा हाल्न गएको। सन् 1957 को नापीमा 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 11,255 रोपनीमा खुम्चिएको छ। फेवतालसँग सम्बन्धित 1 दर्जन बढी अध्ययन समितिहरू बने, तर मापदण्ड लगायतका समस्या जिउँका त्यौँ छन्। मापदण्ड कार्यान्वयनका लागि दूषित जग्गा बदर र
निजी जग्गाको मुआवजा अहिलेको प्रमुख चुनौती हो। यसका लागि सरकारले यहाँका स्थानीय सरकारवाला निकायहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा। अब अर्को प्रसङ्ग, युवाहरू देशका शक्ति हुन् र हरेक परिवर्तनमा युवाहरूको धेरै ठुलो भूमिका र योगदान रहेको भन्ने कुरा हरेक जसो राजनैतिक दलका नेताहरूले भाषण गर्दै हिँडिरहेका हुन्छन्। तर आज देशको अवस्था भिन्न छ, वास्तविकता फरक छ। आज युवाहरू देशको राजनीतिक अवस्था देखेर वाक्क दिक्क भएका छन्। देशमा सामाजिक सुरक्षा छैन, आर्थिक सङ्कटको अवस्थालाई हेरेर दिक्क मानिराखेका छन् र आफ्नो गन्तव्य विदेश बनाइराखेका छन्। अधिकांश व्यक्तिहरू आजकल देशको राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाप्रति चिन्ता व्यक्त गरिरहेका भेटिन्छन्। कुल जनसङ्ख्याको 42.56% अर्थात् 1,24,00,000 सङ्ख्यामा रहेका युवाहरूको देशका जल्दा बल्दा एजेन्डामा फरक फरक धारणा छन्। सहकर्मी कृपाल गौतमले राजधानी काठमाडौँमा युवाहरूलाई भेटेर तयार पारेको यो रिपोर्ट हेरौँ। तपाईँले 12 कक्षा या स्नातक पास गरेका युवालाई उनीहरूको इच्छा के हो भनेर सोध्नुभयो भने अधिकांशको जवाफ हुन्छ विदेश जाने, चाहे त्यो पढ्न होस् या काम गर्न। नेपालमै बसेर केही गर्ने इच्छा नभएको भने होइन, तर उनीहरू नेपालमा रोजगारी नै नपाउने र पाइहाले पनि योग्यता अनुसारको नहुने भएपछि विदेश जानुको विकल्प नहुने बताउँछन्। इन्जिनियर बनेर आफ्नै देशमा बसेर केही गर्ने सोच छ, तर अहिले देशको स्थिति हेरेर यहाँ नबस्ने सोच बनाइरहेको छु। दादाहरू पनि हुनुहुन्छ, उहाँहरूले जब नपाएर बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ। अब त्यही हो, यहाँ काम पाएपछि यहीँ बस्ने हो, नपाएर बाहिर जाने हो। मेन त अब इम्प्लोइमेन्ट दिन सकेको छैन नेपालले चाहिँ, अहिलेको युथहरूलाई चाहिँ अब जति पढेको छ त्यो अनुसारको जबहरू चाहिँ पाइरहेको छैन। अब राम्रो इन्कम, जब अपर्च्युनिटिजहरू धेरै पायो भने चाहिँ मजाले यहाँको युथहरू यहीँ बस्न रुचाउँछन् जस्तो लाग्छ मलाई। हामीले भेटेका अधिकांश युवा देशको राजनैतिक अस्थिरता र बढ्दो भ्रष्टाचारप्रति चिन्तित देखिए। राजनीति गरेकाहरूले कामभन्दा भाषण बढी गरेको र राज्यले समेत युवाहरूमा लगानी नगरेको उनीहरूको धारणा छ। मलाई लाग्छ राज्य एउटा आर्थिक ठाउँमा चुकेको छ। आर्थिक ठाउँमा चुक्नुको कारण नै हो राजनीतिक अस्थिरता। पोलिसी बनिरहेका छन् तर ती गइरहेका छैनन्। भ्रष्टाचारमा पनि सर हाम्रो देश धेरै चुडलुममा डुबिसकेको छ। म एउटा लको स्टुडेन्ट छु, मलाई थाहा छ। हाम्रो देशमा स्वतन्त्र न्यायपालिका छैन, न्याय भेटिरहेका छैनन् जनताले। त्यसैले जनता एक ठाउँमा नकारात्मक भइरहेको छ, म पनि एक ठाउँमा नकारात्मक फिल गरिरहेको छु। पोलिटिक्स पार्टी त त्यस्तो नेगेटिभ भनेर नेगेटिभ नै त छैन। अब हामीले चाहे जस्तो पनि छैन, यस्तो भइदिए हुन्थ्यो भनेर हामीले चाहे जस्तो चाहिँ केही पनि भएकै छैन। अब हामीलाई चाहिएको रोजगारी नेपालमै कस्तो, अब देशको लागि केही गर्छन् भन्ने युवाहरू अहिले दिन प्रतिदिन विदेश गइराख्नु भएको छ। अनि पछि नेपालमै हामीले पनि केही गर्ने इच्छा नभएको त होइन, अब नेपालमै रोजगार नै छैन भने त अब हामी विदेश जानुपर्ने बाध्यता नै छ। त्यही भएर नेपालमै रोजगारीको सृजना होस्, अनि राजनीतिक दलको उच्च पदमा रहनुभएका नेताहरूले पनि भाषण मात्रै नदिएर देशमै रोजगारी सृजना हुने वातावरण मिलाइदिनु पर्यो। राजनीतिक प्रणाली र आर्थिक अवस्थाप्रति म लगायत धेरै युवाहरू चाहिँ सन्तुष्टि त छैनौँ। किन भन्दा उता आर्थिक रूपमा भन्नुपर्दा त्यही हो, भ्रष्टाचार जताततै बढेको छ। राज्यले अब बजेट परिचालन गर्ने सन्दर्भ पनि अब प्रणाललाई पीडित गरेको छ, जहाँ युवाका क्षेत्रमा बजेटको विनियोजन गरेका छैन। हरेक युवालाई के गराएको छ भने यहाँ सम्भावना छैन, अब सम्भावनै छैन र सम्भावना देख्ने बाटो पनि राज्यले पहिचान गरेको छ। राज्यलाई कर तिरे पनि सुविधायुक्त पूर्वाधारको अभाव रहेको र सुरक्षा व्यवस्था पनि कमजोर रहेको युवाहरू बताउँछन्। करहरू तिरिन्छ, कर तिरे अनुसारको त्यो फेसिलिटिजहरू प्रोभाइड गर्नु पर्यो। अब रोड पनि त्यस्तै छ, ट्राफिक पनि त्यस्तै छ, टाइममा नि कहीँ पुगिँदैन। अनि अब राति राति कहीँ हिँड्नु पऱ्यो भने अब अरू देशमा त एकदमै सुविधा छ, अन्त राति राति हिँड्न नि पाउँछ। हाम्रो देशमा चाहिँ अब त्यो छँदै छैन, सेक्युरिटी छैन। दिउँसो त हिँड्न गाह्रै छ, अब राति त के भन्नु, त्यो सेक्युरिटी भन्ने कुरै छैन। धेरै एक्सपेक्टेसन पनि होइन, तर युरोप कन्ट्रीहरूमा जसमा एजुकेसन पनि फ्री छ होइन, हेल्थको लागि पनि फ्री छ। नेपालमा अब त्यस्तो धेरै एक्सपेक्टेसन पनि छैन अहिले नै, तर बिस्तारै त्यहाँसम्म पुगोस्। समाज परिवर्तन र समृद्धिका लागि युवाको भूमिका विशेष र महत्त्वपूर्ण छ, तर हाम्रोमा युवा केन्द्रित नीतिको अभाव छ। नीति भए पनि कार्यान्वयन फितलो छ। यसबारेमा राज्यले बेलैमा नसोचे भोलि निकै ढिलो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज साथै प्रदेशका युवालाई सोधेका छौँ। उद्यमशीलताका लागि तपाईँका प्राथमिकता के हुनुपर्छ? टेलर खोल्ने पनि सपना छ। थोरै ब्याजमा ऋणहरू गराइदियो भने चाहिँ हामी चाहिँ राम्रो महिला उद्यमी बनेर अरूलाई पनि धेरै रोजगारी दिन सक्थ्यौँ। पार्लर खोलौँ मतलब एउटा आफ्नो सपना हो, तर फ्यामिलीमा पनि त्यस्तो छैन सपोर्ट गर्नको लागि। त्यही भएर म यही भन्छु कि सरकारले पनि अलिक हामीहरूलाई सपोर्ट गर, सरकारले सपोर्ट गर्छ भने म पनि आफ्नै टेलर खोल्छु। युवाहरूको माग अनुसार अब नियम कानुनहरू त्यतिकै राम्रो बनाउनु पर्यो। युवाले जुन सेक्टरमा पढिरहेछ, जुन सेक्टरमा काम खोजिरहेछ, त्यो सेक्टरमा चाहिँ उचित कामहरूको व्यवस्थापन गरिदिनु पर्यो। नियम नीतिहरू युवाको मार्फत बनाउनु पर्यो। सरकारले युवकहरूको लागि एउटा छुट्टै कोटा जस्तै भएर एउटा चाहिँ केही यसमा मिलाइदिनु पर्छ। उद्यमशीलता रिलेटेड केही यस्तो कोटा छुट्याइदिनु पर्छ जुनमा चाहिँ युवकहरू मात्रै सम्मिलित हुनुपर्छ। मोटरसाइकल मर्मत गर्ने कुराहरू छन्, त्यसै गरी विभिन्न होटेल व्यवसायका कुराहरू छन्, सेपका कुराहरू छन्, अचारहरू, त्यसका गुन्द्रुकहरू अथवा अन्य विभिन्न किसिमका त्यसका आइटमहरू बनाएर चाहिँ बजारमा बेच्न सक्ने त्यस्ता कुराहरूमा चाहिँ सरकारले ध्यान दिनुपर्छ। इलेक्ट्रिक सम्बन्धीहरू तालिमहरू दिएपछि इलेक्ट्रिसियन आजभोलिका युवाहरू यसमा ठाउँहरूमा घरहरू पनि धेरै बनिरहन्छन्। कुखुराहरू पाल्ने प्रशस्त जग्गा जमिनहरू गाउँमा फालिएकै छ। भैँसी फर्महरू खोल्ने उत्पादन गरिसकेपछि बजार हुनु पर्यो। कच्चा पदार्थहरू यसको चाहिँ उद्योग धन्दाका निम्ति सहज रूपले चाहिँ आपूर्तिका लागि चाहिँ सरकारबाट पनि व्यवस्था हुनुपर्छ। बाटोदेखि लिएर धेरै कुराको आवश्यकता पर्छ। राजनीतिक अस्थिरता र बारम्बार फेरिने सत्ताको खेल रोक्नकै लागि भनेर गठबन्धन बनाएका संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कारण प्रदेश सरकारहरू बेथितीका केन्द्र बन्न थालेका छन्। काङ्ग्रेस र एमालेमा मन्त्री बन्ने होडबाजीले मधेस प्रदेशमा जम्बो सरकार बनेको छ भने कोशी र गण्डकीमा भागभन्डा नमिल्दा प्रदेश सरकारले गति लिन सकेको छैन। दलहरू यी कदम स्थायित्व र सुशासनकै बर्खेलाप छ। एमाले नेतृत्वको कोशी प्रदेश सरकारमा चार मन्त्री र एक राज्य मन्त्रीमा चित्त नबुझाएकै कारण साझेदार काङ्ग्रेस सत्तामा सामेल भएको छैन। उसले चारभन्दा बढी मन्त्रालय मागेको छ। एमाले भने आफ्ना 409 मन्त्री र दुई राज्य मन्त्रीभन्दा ठूलो सरकार बनाउन तयार देखिन्न। काङ्ग्रेसलाई बढी मन्त्री दिने हो भने मन्त्रालय फुटाउनुपर्छ। कुरा त्यहीँ अड्किएको छ। काङ्ग्रेसलाई फुटारै ल्याउनु पर्ने भन्ने तहको काङ्ग्रेसको माग हो भन्ने मैले बुझाएको छैन, एकदमै बुझाएको छैन। र काङ्ग्रेस आफै पनि मन्त्रालय फुटाई धेरै मन्त्रालय बनाएर धेरै मन्त्री बनाउनु पर्छ भन्ने पक्षमा रहेको कुरा त्यस्तो औपचारिक कुरा केही आएको छैन। बजार हल्ला गण्डकी प्रदेशमा काङ्ग्रेस नेतृत्वमा सरकार छ, त्यहाँ भाग नमिलेपछि एमाले सरकारमा गएको छैन। भागभन्डा मिलाउनकै लागि समिति गठन भए पनि कुरा मिल्न बाँकी छ। स्वतन्त्र सांसद दीपक मनाङे भनिने राजीव गुरुङ र फरेन्द्र देवकोटा सरकारमा छन्। काङ्ग्रेस उनीहरूलाई हटाउन चाहन्न, एमाले भने हटाएर मन्त्रालय बाँड्नुपर्ने अडानमा छ। उनीहरूलाई राख्ने नै हो भने काङ्ग्रेसले आफ्नो भागबाट दिनुपर्ने एमालेको माग छ। दुवै दल टसमस नहुँदा गण्डकीमा पनि मन्त्रालय फुटाउनु पर्ने अवस्था देखिन्छ। दुई दल मात्रै मिल्यो अब कोही चाहिँदैन भन्ने होइन, सबैलाई समेटेर लिएर जाने। ठुला पार्टीहरूले, ठुलो मान्छेहरूले, ठुलो घरमा त धेरै मान्छेले ओत लिन पाउनु पऱ्यो नि। यदि आह्वान गर्ने हो, यदि नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी हुन चाहन्छ भने हामीले नेकपा माओवादी पनि खुल्ला गर्ने हो। अब मन्त्रालयको सङ्ख्याको कुरा र जुन चाहिँ नि अरू फरक नेकपा एमाले र नेपाली काङ्ग्रेस बाहेकको फरक दललाई चाहिँ सरकारमा समावेश गराउने कुरामा एक खालको चाहिँ नि त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ हुन नसकेको स्थिति हो। मधेसमा त झन् प्रदेशसभाको 20% नबढ्ने गरी मन्त्री बनाउन पाइने संवैधानिक व्यवस्थाको छिद्रमा टेकेर जम्म सरकार बनाइएको छ। मुख्यमन्त्रीलाई 21 मन्त्री बनाउने अधिकार रहेको भन्दै मन्त्रालय फुटाएर 20 मन्त्री परिषद बनाएपछि चौतर्फी आलोचना भएको छ। काङ्ग्रेस नेतृत्वको बागमती प्रदेशमा 14 मन्त्री परिषद छ। बिना विभागीय एक मन्त्रीलाई जिम्मेवारी दिँदा मन्त्रालय फुटाउनु पर्नेछ। लुम्बिनीमा एमाले नेतृत्व लिने संसदीय दलको नेतालाई पाखा लगाएर उपनेतालाई मुख्यमन्त्री बनाएपछि आन्तरिक विवाद कायमै छ। त्यहाँ काङ्ग्रेस र एमालेबाट 4-4 मन्त्री छन्। दुई मन्त्रालय साना दलका लागि राखे पनि काङ्ग्रेसले थप एक मन्त्रालयको भाग खोजेको छ।
तर आन्तरिक विवादका कारण व्यक्ति तोक्न सकेको छैन। सातबाट एघार पुर्याइएको मन्त्रालयको संख्या फेरि बाह्र पुर्याउन खोजिँदैछ। जम्मा 40 सदस्य रहेको कर्णाली प्रदेशमा 20% सीमा पुरा हुने गरी मुख्यमन्त्री, 6 मन्त्री र 1 राज्यमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद छ। 53 सदस्यीय सुदूरपश्चिम सभामा सरकार 10 सदस्यीय छ। मितव्ययिता र सुशासन भन्दा दलहरूको ध्यान संविधानको अधिकतम सीमाको अधिकार देखाएर प्रदेशमा मन्त्रालय फुटाउने र भागभण्डा मिलाउनेमै केन्द्रित छ। मन्त्रालय फुटाएर गर्ने भनेको कुरा त के भने संविधानमाथि नजरअन्दाज गरेर अब विधिको शासनभन्दा उहाँहरूले बलमिचाई तरिकाले अब सेपरेसन अफ पावर अथवा शक्ति पृथकीकरण सिद्धान्तलाई पनि नागेर यहाँ कार्यकारी नै सर्वोपरि हुने तरिकाले उहाँले जुन क्रियाकलाप खेल्नु भएको छ अथवा प्रदेशको सरकारहरूले सत्तामा टिक्ने बित्तिकै उहाँले जुन नजरअन्दाज गरेर काम गर्नुहुन्छ त्यसले स्थायित्वमाथि ठुलो धक्का पार्छ। राजनीतिक स्थायित्वको नारा दिएर एक ठाउँमा आएका 2 ठुला दल प्रदेशमा भागभण्डाकै झगडामा अल्झिँदा उनीहरूको आफ्नै प्रतिबद्धतामा मात्रै प्रश्न उठेको छैन, अस्थिरताले निरन्तरता पाउने र प्रदेश सरकारहरू झन बदनाम हुने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र जिल्ला सहकर्मीहरू सुशीला पाठक र भूपाल गुरुङका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचारका मुद्दामा हदम्याद हुनुपर्छ कि पर्दैन? ए पर्दैन, बी पर्छ, सी भ्रष्टलाई जोगाउनै हुन्न। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पर्दैनमा 50%, बी पर्छमा 11% र सी भ्रष्टलाई जोगाउनै हुन्नमा 39% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, जनमत प्रश्न छ, 2 ठुला दल काङ्ग्रेस र एमालेको सहज बहुमत हुँदा पनि प्रदेश सरकारमा मन्त्रालय फुटाएर भागभण्डा गर्नुलाई के भन्ने? ए सुशासनको थज्जी, बी अस्थिरताको निरन्तरता, र सी प्रदेश कमजोर हुने हो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनईडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतका नवनियुक्त विदेश सचिव विक्रम मिश्री परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा आइतबार काठमाडौँ ओर्लिए लगतै शिष्टाचार एवं राजनीतिक भेटवार्तामा तल्लीन हुनुभयो। विदेश सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो समेत दिनुभएको छ। उहाँले भुटानपछि नेपालको भ्रमण गर्नुलाई उच्च स्तरीय भ्रमणहरूको निरन्तरता मात्रै भनिए पनि एमाले काङ्ग्रेस गठबन्धनको सरकार बनेपछि भारतबाट भएको उच्च स्तरीय भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय विदेश सचिव मिश्रीले 2 दिन नेपालमा के गर्नुभयो त? भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिनै नेपाल भ्रमणमा आउँदा राष्ट्रपति, प्रधानमन्त्रीदेखि विपक्षी दलका नेता तथा विभिन्न मन्त्रीहरूसँग पनि भेटघाट गर्नुभएको छ। यी सम्पूर्ण भेटघाट नियमित मात्र हुन् वा राजनीतिक एजेन्डा पनि थिए त्यो बिस्तारै खुल्दै जाला। तर प्रधानमन्त्रीलाई भेटिसकेपछि पनि मन्त्रीसम्मलाई भेट्नु अर्थपूर्ण छ। काङ्ग्रेस एमाले गठबन्धनमा सरकार बनेपछि भारतबाट पहिलो भ्रमण भएकाले उनले नयाँ सरकारका लागि भारतीय सन्देश पक्कै पनि ल्याएको हुनुपर्ने जानकारहरूको तर्क छ। भारतीय विदेश सचिव मिश्रीलाई आइतबार बिहान 10:15 काठमाडौँ ओर्लिए लगत्तै परराष्ट्र सचिव लम्सालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। विमानस्थलबाट सोझै लाजिमपाट स्थित भारतीय दूतावास पुगेर मिश्रीले गुलमोहरको बिरुवा रोप्नुभयो। त्यसपछि उहाँले भारतीय सरकारको अनुदान सहयोग अन्तर्गत निर्माण गरिएको काठमाडौँ स्थित नेपाल भाषा परिषदको भवनको उद्घाटन तथा अवलोकन गर्नुभयो। विदेश सचिव मिश्रीले आइतबारै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। उहाँले राष्ट्रपति भवनमा द्विपक्षीय हित र सम्बन्धका साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्ने विषयमा छलफल गर्नुभयो। यसै गरी सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि आइतबार नै शिष्टाचार भेटवार्ता गर्नुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा औपचारिक भेटवार्ताका बेला द्विपक्षीय हितका विषयमा कुरा भयो। सोही अवसरमा नेपाल सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता गरेको थियो।
यसै गरी सचिव मिश्रीले साँझ 5 बजे काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बुढानीलकण्ठ स्थित निवासमा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटार स्थित निजी निवासमा भेटवार्ता गर्नुभयो। सोमबार बिहानै विदेश सचिव मिश्रीले उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गर्नुभएको छ। यसै गरी उहाँले अर्का उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग पनि भेट गर्नुभयो। भेटमा आर्थिक तथा विकास सहायता, द्विपक्षीय हित, चालु आयोजनाको तीव्रता लगायतका विषयमा छलफल भएको उपप्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसै गरी भारतीय विदेश सचिवले गृहमन्त्री रमेश लेखकसँग पनि सोमबारै शिष्टाचार भेटवार्ता गर्नुभयो। त्यस लगत्तै उहाँले परराष्ट्र मन्त्री आरजु राणासँग शिष्टाचार भेटवार्ता गर्नुभयो। त्यस अवसरमा एयर कनेक्टिभिटी बढाउन भारतसँग थप हवाई रुट उपलब्ध गराउन मन्त्री राणाले आग्रह गर्नुभएको थियो। भेटका क्रममा मन्त्री राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी तथा फलफुलको गुणस्तर मापन परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि कुरा उठाउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै पञ्चेश्वर आयोजनाका बाँकी काम अघि बढाउने विषय समेत मन्त्री राणाले उठाउनु भएको थियो। सोमबारै आयोजित दुई देशका सचिव स्तरीय बैठकमा सहभागी हुनुभएका मिश्रीको स्वागतमा परराष्ट्र सचिव सेवा लम्सालले दिवाभोज आयोजना गर्नुभएको थियो। बैठकमा आर्थिक तथा विकास सहायता, द्विपक्षीय हित, चालु आयोजनालाई तीव्रता दिने लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसरी दुई दिनमा राज्यका उच्च ओहदाका व्यक्तिहरूसँग रफ्तारपूर्ण मिटिङ गरेर सोमबार साँझ 6 बजे मिश्री स्वदेश फर्कनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मात्र नभएर त्यसअघिका भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजराल र मनमोहन सिंहका समेत निजी सचिव भइसक्नुभएका मिश्रीको नेपालको दुई दिने भ्रमण औपचारिक मात्रै भनिए पनि यसलाई महत्त्वका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कुजुका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। पृथ्वीमा अस्तित्वमा रहेका स्थलीय जीवमध्ये सबैभन्दा ठूलो जनावर हात्तीको आफ्नै पारिस्थितिकीय महत्त्व छ। तर वासस्थान विनाश र आहाराको क्षयीकरण हुँदै जाँदा यो प्राणी सङ्कटपूर्ण अवस्थामा छ। संरक्षण प्रयासले हात्तीको सङ्ख्या बढाउने दिशामा सकारात्मक परिणाम देखाएको त छ, तर हात्तीको स्वभाव बुझ्न नसक्दा मानव हात्ती द्वन्द बढेको छ। यसले वर्षेनी नेपालमा औसत 6 हात्ती र 30 मानिसको ज्यान जाने गरेको छ। 3 अग्लो र 6 तौल हुने भीमकाय शरीर हुने हात्तीसँगको मानिसको साइनो निकै पुरानो छ। सभ्यताको सुरुवातदेखि नै मानिसले हात्तीसँग सङ्गत गर्दै आएको हो। हात्ती एक ठाउँमा नबसेर आफ्नो पुर्खा हिँडेको बाटो पछ्याएर हिँडिरहन्छ। पुर्खा बसेको वासस्थान, हिँडेको बाटो र आहारा कसैले खोज्दा वा मास्दा जसरी मानिस रिसाउँछ, हात्तीले पनि त्यस्तै गर्छ। वन जङ्गल नजिकका बस्तीमा मानव हात्ती द्वन्द्वको मुख्य कारण पनि यही हो। खानै पर्दैन हात्तीले, त हात्ती त्यो 30-40 बगाल हिँडिदियो भने सबै त्यो नष्ट भइहाल्छ। अनि प्रत्येक वर्ष हामी त सधैँ त्यो अब यस कारणले गर्दा हामी त लगभग लगभग खेतीपाती गर्नै छोडिसक्यौँ। धान लगाएका छन्, त्यो धानको लागि रातभरि स्थानीयहरू टर्च बालेर आगो बालेर ड्युटी गराउनु परेको छ बाली जोगाउनको लागि। तथापि पनि हात्तीको बगालै आएर तिनी मान्छेहरू भाग्नुपर्छ अनि बालीहरू फेरि खाएर जाने गर्छ। हात्ती विचरण गर्ने जङ्गल मासेर बसेको बस्ती र संरचना देखेर हात्ती पनि अन्यलमा परेका छन्। त्यसमाथि पुर्खा हिँडेको बाटो हिँड्न खोज्दा हात्तीसँग मानिसले गर्ने व्यवहारका कारण द्वन्द्व बढेको जानकार बताउँछन्। जङ्गलमा पनि हात्ती पनि बस्ने, त्यही ह्याबिटेटमा हामी पनि बस्ने भनेपछि समान एकै खालको ह्याबिटेट हामी मानवहरू पनि दुईटैले प्रयोग गरिरहेको अवस्था छ कि। नेपालमा रैथाने हात्ती करिब 300 हाराहारीमा पुगेका छन्। तीमध्ये 120 150 आगन्तुक हात्ती हुन्। तराई भूपरिधिभित्र विचरण गरिरहने हात्ती भारतबाट झापा हुँदै चितवन पर्सा राष्ट्रिय निकुञ्जसम्म आउजाउ गर्छन्। झुन्डमा बस्ने, झुन्डमै रमाउने र यात्रा गर्ने हात्तीको आनी बानी र उसको स्वभाव बुझ्न बुझाउन नसक्दा द्वन्द्व बढेको छ। सन् 2000 2024 नेपालमा हात्तीले 323 ज्यान लिइसकेको छ भने 57 हात्ती पनि मारिएका छन्। हात्ती आक्रमणमा वर्षमा 2-3 ज्यान जाने गरेको नेपालमा
अहिले त्यो सङ्ख्या बढेर वर्षमा 20 पुगेको छ भने मानवीय कारणले वर्षेनी 6 हात्ती मारिन्छन्। मानिसले झन् हात्तीको अब वासस्थानलाई झन् अतिक्रमण गरेको अवस्था झन् मानिसले नबुझेको हुनाले र हात्ती देखिने बित्तिकै मानिसले झन् त्यसलाई जिस्काउने अब हिर्काउने भगाउने जो प्रयास गरिरहेछन् हात्तीभन्दा पनि आफू शक्तिशाली भनेर त्यो वास्तवमा होइन। यसको चाहिँ नि पर्यावरणीय र चाहिँ यो धार्मिक सामाजिक सबै चाहिँ नि भ्यालु छ। त्यसलाई चाहिँ नि बुझ्न बुझाउन नसकेको कारणले गर्दाखेरि चाहिँ नि हात्तीबाट पनि मानवीय क्षति र मानिसबाट पनि हात्तीको चाहिँ क्षति हुने दुवै कुरो अगाडि बढिरहेछ। शान्त स्वभाव भएको प्राणी भएकाले हात्तीले हत्तपत्त मानिसलाई आक्रमण गर्दैन। तर पुस्ता हिँडेको बाटो हिँड्दा, आहारको खोजीमा निस्किँदा र प्रजननका बेला वा छावासित हिँडेका हात्तीलाई लखेट्दा, जिस्काउँदा यसले प्रतिरक्षात्मक आक्रमण गर्दा मानिसको ज्यान जाने गरेको छ। हात्तीको आक्रमणबाट ज्यान गएका मध्ये अधिकांशलाई हात्तीले जङ्गलबाट 500 1000 मिटरसम्मको दूरीमा रहेको बस्ती वा जङ्गलमा आक्रमण गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि बर्दिया र झापा सहकर्मीसँगै क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। हामीसँग समाचार अझै बाँकी नै छन्, यसले बेला भएको छ ब्रेकको। सिन्धुपाल्चोकको 12 विषयका नागरिकलाई एक गाउँबाट अर्को गाउँ आउजाउ गर्न खागदलको ठाडो खोला र मेलम्ची र इन्द्रावती खोलामा बाँस र काठको अस्थायी पुल प्रयोग गर्नुपर्ने बाध्यता छ। अविरल वर्षाले झोलुङ्गे पुल र बेलीब्रिज बगाएपछि एक्सावेटरको बक्समा बसेर र स्थानीयले आफ्नै सक्रियतामा बाँस र काठको फड्केको अस्थायी पुल बनाएर दैनिकी चलाउन बाध्य छन्। बाह्रविसेको खागदल खोलाको बेलब्रिज गत साउन 3 आएको बाढीले बगाएपछि आवत जावतका लागि काठ र बाँस प्रयोग गरेर अस्थायी पुल बनाएको छ। सुरक्षाका लागि पुलको दायाँ बायाँ बाँसकै रेलिङ हालिएको छ। दैनिक जसो खोलामा ठूलो बाढी आएर अस्थायी पुल पनि बगाएर हैरान बनाउँछ। खाद्यान्नको जोहो र काम विशेषले वारिपारी गर्नुपर्दा समस्या नहोस् भनेर अस्थायी पुल बनाएको हो। अस्थायी किसिमले हामीले एउटा सहज परिस्थिति सिर्जना गरेका छौँ र अहिलेसम्म अब मान्छे आवत जावत गर्न त सकेका छैन। अब यो आवत जावत गर्न लागि अब यताको मान्छे उता जान, उताको मान्छे उता जानलाई सहजको वातावरणको लागि पनि यो चाहिँ अहिले हाम्रो यो मर्मत हुँदैछ, अब भइ पनि सक्यो। साउन 3 बाढीले 5 गाउँपालिकामा 4 झोलुङ्गे पुल बगायो। आवत जावतमा समस्या भएपछि स्थानीय तहको समन्वयमा स्थानीयले मिलेर काठे पुल निर्माण गरेका छन्। अहिले यही पुलबाट आवत जावत भइरहेको छ। जिल्लाका धेरै ठाउँमा खोला खोल्सी तर्न फड्के प्रयोग गर्नुपर्छ। फड्केमा हिँड्नु जोखिम भन्ने थाहा हुँदाहुँदै पनि विकल्प नभएका कारण यसैको सहायता लिनुपर्ने बाध्यता छ। त्यसलाई मध्यनजर गरेर जिल्ला विपद व्यवस्थापन समितिको आग्रहमा सडक विभाग र स्थानीय तहबाट सडक खुलाउन अरनीको राजमार्ग, कोदारी राजमार्ग, मेलम्ची तिपेनी भोताङ सडक खण्ड र हेलम्बोको मेलम्ची घ्याङ तार्के घ्याङ साइडको सडक खुलाउने काम निरन्तर जारी छ। दैनिक रूपमा मर्मत गर्छ, सञ्चालन गर्छ, राति फेरि आएर लगिरहेको अवस्था छ र सडक डिभिजन कार्यालयले विभिन्न ठाउँमा स्काभेटर राखेर त्यसलाई चाहिँ जहाँ जहाँ पहिरो आउँछ त्यो ठाउँमा सुचारु गर्ने काम गरिएको छ। यता पाँच पोखरी साइडमा भएको चाहिँ जुन सडक अवरुद्ध छ त्यसलाई चाहिँ हामीले तत्काल वैकल्पिक मार्गको लागि समयबाट अध्ययन गरेर त्यसको निर्माण कार्यको लागि पूर्वाधार कार्यालय मार्फत प्रदेश सरकारले हामीले अनुरोध गरिसकेका छौँ र निर्माणको कस्ट इस्टिमेट भएर यसको निर्माण प्रक्रियाको चरणमा अगाडि बढिसकेको अवस्था छ। कुनै कुनै ठाउँमा त सडक माथिबाटै खोला बग्दा जोखिम मोलेर सवारी साधन तार्नुपर्ने बाध्यता छ। बाढी पहिरोले क्षति गरेका सडक र पुल हुँदै आवत जावत गर्नुपर्दा ज्यानको जोखिम पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सहकारी ठगीमा कारागारमा रहेका 3 बोलाएर बयान लिएको छ। समितिले आज सिभिल सेभिङ एन्ड क्रेडिट सहकारीका संस्थापक अध्यक्ष इच्छाराज तामाङ, कान्तिपुर सेभिङ एन्ड क्रेडिटका अध्यक्ष हिमालय विक्रम मल्ल र आइडल यमुना हाम्रो बहुउद्देश्यीय सहकारी संस्था
सहकारीका अध्यक्ष केबी उप्रेतीसँग बयान दिएको हो। बयानका क्रममा तिनैजनाले रकम फिर्ताका लागि समितिसँग एकदेखि तीन वर्षसम्मको समय मागेका छन्। सिभिल सहकारीका संस्थापक अध्यक्ष तामाङले सिभिल बिजनेस कम्प्लेक्समा 75% लगानी सिभिल सहकारीको रहेको र यसको भाडा मासिक 4 करोडभन्दा बढी आउने भए पनि त्यो सहकारीमा नआउने गरेको जानकारी दिएका छन्। उनले रकम फिर्ताका लागि एकदेखि तीन वर्षसम्मको समय माग गरेको समितिले जनाएको छ। त्यहाँबाट मासिक 4 करोड भाडा उठ्छ, तर त्यो सहकारीको खातामा पनि गएको छैन, त्यो चाहिँ बिचबिचमै चुडिएको छ भन्ने उहाँले चाहिँ समितिमा कुरा राख्नुभएको छ र त्यसको आजको मूल्याङ्कन, अरू प्रपर्टीको मूल्याङ्कन लगायतका विषयहरूसहित सरकारले चाहिँ सहजीकरण गरिदिने र बाहिर आएर चाहिँ भूमिका खेल्न सक्ने हो भने बचतकर्ताहरूको बचत फिर्ता गर्न सकिन्छ भनेर तिनैजनाले कम्तीमा 3 वर्षको 1 वर्षदेखि 3 वर्षसम्मको समयमा एउटा स्थिति सिर्जना गर्न सकिन्छ भनेर राख्नुभएको छ। कान्तिपुर सेभिङका अध्यक्ष मल्लले 10 अर्बको सम्पत्ति रहेको र तिर्नुपर्ने रकम 8 अर्ब हाराहारी मात्रै रहेको बताएका छन्। केही समय दिएमा रकम फिर्ता गर्ने वाचा उनले समिति समक्ष गरेका छन्। त्यसै गरी आइडियल सहकारीका उप्रेतीले पनि समिति समक्ष बचत फिर्ताको योजना बताएका छन्। समितिले सुमेरी सहकारीमा नयाँ सदस्य बनेर भित्रिएका राजबहादुर सिंहसँग पनि बयान दिएको छ। उनले समिति समक्ष सुरुमा आफ्नो सम्पत्तिबाट बचत रकम फिर्ता गरेर विश्वासमा ल्याउने र सहकारी सञ्चालन गर्ने योजना बताएका छन्। साथै दशैं अघि नै बचत रकम फिर्ता गर्न सुरु गर्ने उनको भनाइ छ। सत्तारूढ नेपाली कङ्ग्रेसको यही साउन 23 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा महाधिवेशन नियमित समय अर्थात् 2082 सालभित्रै गर्नुपर्ने माग उठ्न थालेको छ। विशेष गरी संस्थापन इतर पक्ष सभापति शेरबहादुर देउवाले विधानले दिएको 1 वर्ष र संविधानले दिएको 6 महिनाको सुविधा प्रयोग गर्ने आशंकामा महाधिवेशन समयमै गर्ने सुनिश्चितता खोजिरहेको छ। यता सभापति देउवा भने समयमै महाधिवेशन गर्ने भन्दै यो विषयलाई मत्थर पार्न खोजिरहनु भएको छ। किन उठिरहेको छ त कङ्ग्रेसमा 2082 भित्रै महाधिवेशन गराउनु पर्ने माग? नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले आइतबारको केन्द्रीय समितिको बैठकमा 2082 मङ्सिरभित्रमा महाधिवेशन गर्नुपर्ने भए पनि नगर्ने परपञ्ज हुन थालेको भन्दै प्रश्न उठाउनु भएको थियो। 2082 मङ्सिरमै 15 महाधिवेशन गर्ने सुनिश्चितता यसै केन्द्रीय समिति बैठकले गर्नुपर्ने माग उहाँको छ। काङ्ग्रेसको 14 महाधिवेशन 2078 मङ्सिरमा सम्पन्न भएको थियो। 4 वर्षमा नियमित महाधिवेशन गर्ने व्यवस्था रहे पनि सभापतिले 1 वर्षै कार्यकाल थप्न सक्ने व्यवस्था छ। नेकपा एमालेसँग भएको सहमति अनुसार 2083 असारमा सरकारको नेतृत्व गर्ने गरी देउवाले महाधिवेशन पछि धकेल्न सक्ने संस्थापन इतर पक्षको आशंका छ। पहिला पनि त्यस्तै हुँदै आएको होइन, तर अहिले चाहिँ नगरौँ भन्ने कुरा नगरौँ, टाइममा गरौँ, भातृ सङ्गठनहरूको पनि भात छैन, सबैलाई टाइममा अधिवेशन गरेर चुस्त सङ्गठन बनाऊ भन्ने कुरा हो के। काङ्ग्रेसको विधानमा लगातार 2 कार्यकालभन्दा बढी सभापति हुन नपाइने व्यवस्था छ। सोही अनुसार सभापति देउबा पुनः सभापति बन्न पाउनुहुन्न, तर एमालेसँगको सहमति अनुसार प्रधानमन्त्री बनेपछि महाधिवेशन गराउँदा आफूले प्रस्ताव गरेको व्यक्तिलाई पार्टी नेतृत्वमा ल्याउन सहज हुने देउबाको आकलन छ। 2083मा हुने स्थानीय तह निर्वाचनको बहानामा कार्यकाल 6 महिना थप्ने नसके त्यसपछि हुने संसदीय चुनावमा समेत प्रधानमन्त्रीको हैसियतले टिकट वितरण गर्न सकिने बुझाइ सभापति देउबा पक्षको छ। सामान्य अवधि 4 वर्ष हो, काम गर्दा भ्याइएन भने 1 वर्ष पार्टीले नै थप्न सक्छ केन्द्रीय कार्य समितिले, त्यो 5 वर्ष हुन जान्छ। त्यति बेला चाहिँ निर्वाचन आयोगलाई हामीले बुझाउने प्रतिवेदनका आधारमा चाहिँ कहिलेकाहीँ त्यो पनि सकिएन भने 5 वर्ष 6 महिना नै हुन्छ, यो चाहिँ विधानको प्रावधान हो। तर अहिले यो निर्णय गर्ने कि नगर्ने भन्ने बारेमा चाहिँ अझै धेरैवटा बैठक गर्न बाँकी छ। यता संस्थापन इतर पक्ष पनि 2082 भित्रै महाधिवेशन भए पार्टी नेतृत्व हत्याउन सहज हुने बुझाइमा छ। त्यति मात्रै नभएर संसदीय दलको नेता फेर्ने प्रयास पनि सफल हुन सक्ने हिसाब इतर पक्षले निकालेको छ। संस्थापन पक्षका नेताहरूमा पनि 2082 भित्रै महाधिवेशन भए पार्टी नेतृत्व गुम्ने र सरकारको नेतृत्व गर्नबाट वञ्चित हुन सक्ने भएछ।
प्रधानमन्त्री कालमा हुँदाखेरि निर्वाचन महाधिवेशन हुँदाखेरि केही प्रभाव रहन्छ कि भन्ने हो, तर उहाँ आफै दुईपटक पार्टी सभापति भइसकेपछि उहाँ आफै रहने भन्दा पनि उहाँले इच्छाइएको अथवा उहाँले समर्थन गरेको व्यक्ति फेरि पनि बन्ने सम्भावना हुने एउटा चाहिँ सम्भावना त्यहाँ रहन्छ। त्यसैले उहाँसँग जुन खालको अहिले मौजुदा शक्ति छ दलभित्रको, त्यो शक्तिलाई चाहिँ कुनै न कुनै हिसाबबाट निस्तेज पार्न सकिन्छ कि भन्ने स्थिति पनि हो। त्यो भयो भने नयाँ गठबन्धनहरू निर्माण हुने सम्भावना रहन्छ कि भन्ने एउटा आशय छ। 82 महाधिवेशन हुँदै गर्दाखेरि 82 काङ्ग्रेस चाहिँ काङ्ग्रेसको नेतृत्व र सरकारको नेतृत्व एउटै व्यक्तिले गर्दैन कि भन्ने आशय एउटा हुनसक्छ। 2072 फागुनमा 13 महाधिवेशन सम्पन्न भएको काङ्ग्रेसको 14 महाधिवेशन 2076 फागुनमै भइसक्नुपर्ने थियो, तर देउबा विधानले दिएको एक वर्ष र कोरोना महामारीको बहानामा थप नेतृत्वमा रहनुभयो। यसपटक पनि सबै सुविधा प्रयोग गर्ने देउबाको मनसाय रहेको बुझाइ इतर पक्षको छ। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व हस्तान्तरण गर्न चासो नदेखाएको भन्दै असन्तुष्टि जनाएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी समिति बैठकमा अध्यक्ष दाहालले पनि नेताहरूलाई आफूलाई लागेका विषय खुल्ला रूपमा राख्न सुझाउनु भएको छ। स्थायी समिति बैठकमा बोल्ने अधिकांश पदाधिकारी तथा सदस्यहरूले अध्यक्ष दाहालले सरकार र पार्टीमा लामो समय नेतृत्व गर्दा पनि पुस्तान्तरणको विषयमा चुइक्कसम्म नबोलेको भन्दै प्रश्न उठाएका हुन्। दाहालले आफू नै नेतृत्वमा बसिरहने मनसाय राखेको उनीहरूको आरोप छ। स्थायी समितिको तेस्रो दिनको बैठकमा 5 नेताहरूले पार्टी नेतृत्व र आगामी कार्य दिशाको विषयलाई लिएर धारणा राखेका छन्। उनीहरूले पार्टी नेतृत्व स्वयंदेखि आगामी भदौमा बस्ने केन्द्रीय कमिटिको एजेन्डाको प्रष्ट खाका तय गरेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। अध्यक्ष दाहालले पनि पार्टी सरकारमा हुँदा गरेका काम र आगामी दिनमा पार्टीले लिनुपर्ने कार्यादेशको विषयमा आफ्ना धारणा प्रष्ट राख्न नेताहरूलाई सुझाउनु भएको छ। पार्टी प्रवक्ता अग्निशाप कोटाले बैठकमा नेताहरूले उठाएका प्रश्नको अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिने बताउनु भयो। आत्मसमीक्षा गर्ने ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ। त्यसै गरी अब पार्टी कमिटी अलि यो आलोचना आत्मआलोचना गर्न पनि चाहिँ धौधौ हुने खालका ठुला भए त्यो पार्टी कमिटी सानो बनाउनुपर्छ भन्ने छ। बैठक सकेर बाहिरिने क्रममा अध्यक्ष दाहालले नेताहरूबीच कुनै मतभेद नभएको भन्दै सबै मिलेर जाने संक्षिप्त प्रतिक्रिया दिनुभएको छ। केही हुँदैन, सबै मिलेर जान्छ, तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन। बैठकमा नेताहरूले सरकारमा मात्र केन्द्रित भइरहँदा पार्टीको काम लथालिङ्ग अवस्थामा पुगेको तथा नेतृत्वले पनि संगठन निर्माणमा ध्यान नपुर्याएका कारण जनताबाट अलग हुन पुगेको भन्दै जनतासँग जोडिने कार्यक्रम लिएर वडासम्म जानुपर्ने धारणा राखेका छन्। पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गरेर अघि बढ्नुपर्नेमा सबै नेताहरूको समान धारणा भए पनि त्यसका लागि विशेष महाधिवेशनबाट अघि बढ्ने कि नियमित महाधिवेशन गर्ने भन्नेमा माओवादी केन्द्र निष्कर्षमा पुग्न सकेको छैन। स्थायी समितिले तय गरेको एजेन्डालाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरेर माओवादी केन्द्र पार्टी संगठनको काममा लाग्ने तयारी गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले बाँसबारी स्थित चाँद बाग स्कुलले अतिक्रमण गरेको जग्गा खाली गराउन भन्दै थप 7 समय दिएको छ। महानगरको प्रहरी बल आज चाँद बाग स्कुलको जग्गा खाली गराउन बाँसबारी पुगेको थियो। 2 खाली गराउन टोलीले माइकिङ समेत गरेको थियो। निर्माण भएका विभिन्न प्रकारका संरचनाहरू आजका मितिले 2 हटाई यस जग्गा खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। तर विद्यालय पक्षले जग्गा खाली गर्न केही दिन मागेपछि बढीमा 7 समय दिइएको महानगर स्रोतले जनाएको छ। समय थपिएपछि चाँद बाग पुगेको नगर प्रहरीको टोली त्यहाँबाट फर्किएको हो। माध्यमिक शिक्षा तहमा परीक्षा बोर्ड र मूल्याङ्कन प्रणाली एउटै भए पनि दुई थरी नीति अपनाइएकोमा शिक्षाविदहरूले प्रश्न उठाएका छन्।
लेटर ग्रेडिङ प्रणालीमा परीक्षा सम्बन्धी एउटै निर्देशिका भए पनि माध्यमिक शिक्षा परीक्षा एसईमा जति विषयमा फेल भए पनि पूरक परीक्षा दिन पाउने र कक्षा बाह्रमा दुई विषयमा फेल भएकाले मात्र पूरक परीक्षा दिन पाउने नीतिप्रति शिक्षाविदहरूले प्रश्न गरेका हुन्। निर्देशिका संशोधन नगरी लिइएको यो नीति अवैज्ञानिक भएको शिक्षाविद र प्रधानाध्यापकहरूको तर्क छ। दुईटा नीति नियम हुनु हुँदैन, जुन कुरा हाम्रो निर्देशिकाहरूमा पनि सायद यी कुराहरू इन्भल्भ भएको छैन, निर्देशिकामा पनि यी कुराहरू समावेश गरिएको छैन र यो मन्त्रीहरूको को एउटा राजनीतिक उद्देश्य जस्तो अथवा भोट ब्याङ्कलाई गर्न खोजे जस्तो अथवा प्रचारबाजीको लागि यो कस्तो भन्दा सस्तो लोकप्रियताको जस्तो बाहिर बुझ्न आयो, आफैमा यो वैज्ञानिक छैन। एउटा अफिसमा एउटै हुनुपर्छ, एउटै पद्धतिबाट जानुपर्छ। यदि हामीले दुई तरिकाबाट यसरी सबै पूरक परीक्षा दिन पाउने हो भने त सुरुमै दुईवटा एसईई एक्जाम भनेर फिक्स गरेर रुटिन निकालिदिए भइगयो त। गत असारमा प्रकाशित एसईको नतिजामा 50%भन्दा बढी विद्यार्थी फेल भएपछि तत्कालीन शिक्षा मन्त्रीको निर्देशनमा जति विषयमा फेल भए पनि पूरक परीक्षा दिन पाउने निर्णय गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड तथा परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूले पनि मन्त्रालयको निर्देशनपछि फरक नीति लिइएको बताउँछन्। कक्षा 10 पनि दुई विषय दिएकै विद्यार्थीले दुई विषयसम्ममा नन ग्रेडेड विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा जाँच दिन पाउने हो। तर फेरि एउटा हाम्रो कानुनी व्यवस्था के छ भने मन्त्रालयले निर्देशन दिएपछि परीक्षा बोर्डले त्यो कार्यान्वयन गर्नुपर्छ। त्यसले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एकपटकलाई सबै विद्यार्थीलाई अवसर दिउँ भन्ने किसिमबाट चाहिँ निर्णय गरेको हुनाले कक्षा 10 सबै विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहयोग भएका हुन्। तर वास्तवमा नीतिगत रूपमा भन्ने हो भने दुई विषयमा मात्रै ग्रेड वृद्धि परीक्षामा सहयोग हुन पाउने हुन्। कक्षा 12 भनेको विद्यालय तहको अन्तिम परीक्षा हो र कक्षा 10 भनेको 10 11 12 नै पढ्ने हो। त्यसो भएर पनि बिचको अवधिमा का विद्यार्थीहरूलाई एकदमै चान्सेस दिएर माथिल्लो तहमा जान सक्ने, यदि उनीहरूले गर्न सक्ने अवस्था आयो भने जान सक्ने गरी चाहिँ हामीले निर्णय गरेको हो। तर चाहिँ कक्षा 12 भनेको यो विद्यालय तहको अन्तिम एक्जिट परीक्षा हो। त्यसो भएर पनि यो विषयलाई हामी एउटा स्ट्यान्डर्ड अरू हिसाबबाट पनि हेर्नुपर्ने हुन्छ। एसईमा 52% अर्थात् 242,000 बढी विद्यार्थी फेल भएका छन् भने कक्षा 12 47% अर्थात् 187,000 फेल भएका छन्। अर्थ र विकास। सिमेन्ट निर्यातमा नेपाली उद्योगले झेल्दै आएका समस्या सुल्झाउन भारत सकारात्मक देखिएको छ। उद्योग मन्त्री दामोदर भण्डारीको भारत भ्रमणका क्रममा भारतले नेपाली उद्योगी व्यवसायले झेलेका समस्या समाधान गर्न र व्यापार सहजीकरणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भारत भ्रमणका क्रममा निर्यातमा लगाइएको प्रतिबन्ध खुला गर्ने वचन भारतले दिएको छ। अहिले नेपालका 3 सिमेन्ट उद्योगले मात्र निर्यातको अनुमति पाएका छन्। दर्जनभन्दा बढी उद्योगले अनुमति मागे पनि भारतले रोकेको छ। नेपालले कूटनीतिक तवरमा पहल गरे पनि सुल्झिएको थिएन। भारतीय समकक्षी पीयूष गोयलसँगको भेटमा नेपालमा उत्पादन भएका जुत्ता, फर्निचर, जडीबुटी लगायतका वस्तुको निर्यातमा सहजीकरण गर्न आग्रह गरेको पनि मन्त्री भण्डारीले जानकारी दिनुभयो। बिआइएसमा चाहिँ हामीले खास गरी नेपालका वस्तुहरू निर्यात गर्दाखेरि रहेका जटिलताहरू भारतीय पक्षबाट जुन बिआइएस भनेर उनीहरूले चाहिँ त्यसको सर्टिफिकेट दिने कुरा हो, त्यसलाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ। त्यसलाई त्यहाँको माननीय मन्त्रीज्यूले आफ्नो निकायमा यसमा चाहिँ भएको अवरोध हामी चाँडै हटाउँछौँ। जे अहिले भइरहेको छ त्यसलाई चाहिँ सहजीकरण भएका जटिलताहरू भएका समस्याहरूलाई हामी सहजीकरण गर्छौँ भनेर आफ्नो निकायलाई निर्देश गर्नुभएको छ। नेपाल पक्षले चिनी, चामल र गहुँको आपूर्तिका विषयमा पनि कुरा उठाएको छ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइन 2 दुवै देशका प्रधानमन्त्रीबाट उद्घाटन गराउने, सिलगढी झापा अम्लेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन निर्माण भारतीय लगानीमा गर्ने विषयमा पनि सहमति भएको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय रहेको हवाई इन्धन डिपो सार्ने प्रयोजनका लागि अनुदान सहयोगका लागि समेत भारतसँग आग्रह गरेको मन्त्री भण्डारीले बताउनुभयो।
शेयर बजारमा दिनहुँ नयाँ रेकर्ड कायम हुन थालेको छ। हिजो आइतबार 25.77 अर्ब रुपियाँको कारोबारसहित रेकर्ड बनाएको नेप्सेले आज 27.24 अर्ब कारोबारको नयाँ रेकर्ड बनाएको हो। आज शेयर बजार परिसूचक नेप्से 70.81 अङ्कले बढेर 29.31 बिन्दुमा पुगेको छ। आज 2,83,047 कारोबारबाट 6,48,00,000 किताबभन्दा धेरै सेयर किनबेच भयो। अब अन्तर्राष्ट्रिय समाचार। ग्रिसको राजधानी एथेन्सको उत्तरतर्फको जङ्गलमा आइतबार दिउँसोदेखि लागेको डढेलो निरन्तर फैलिँदै गएपछि वरपरका हजारौँ बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिँदैछ। एथेन्सबाट करिब 35 किलोमिटरको दूरीमा पर्ने वर्नावास नगर छेउको जङ्गलमा आइतबार दिउँसो आगो सल्केको जनाइएको छ। वर्नावास नगरका घरहरूमा आगो लागेको र नगरको 100 वर्ग किलोमिटर भूमि आगोले डढाएको अग्नि नियन्त्रक अधिकारीहरूले जनाएका छन्। आगो फैलिँदै गएपछि कम्तीमा 11 नगर र गाउँका बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिँदै गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। ऐतिहासिक महत्त्वको म्याराथन सहरका 30,000 भन्दा बढी बासिन्दालाई पनि आपतकालीन सेवाका मानिसहरूले सुरक्षित स्थलतर्फ सारिरहेको बिबिसीले उल्लेख गरेको छ। आइतबार यता ग्रिसको जङ्गलका विभिन्न 40 स्थानमा आगो लागेको छ भने अग्नि नियन्त्रकहरू दिनरात आगो नियन्त्रणमा लिन प्रयास गरिरहेका छन्। आगो नियन्त्रणका लागि 670 भन्दा बढी अग्नि नियन्त्रक र स्वयंसेवक, 32 अग्नि नियन्त्रक विमान र हेलिकप्टरका साथै 183 बारुद यन्त्र परिचालन गरिए पनि तीव्र गतिमा हावा चलिरहेका कारण आगो नियन्त्रणमा आउन सकेको छैन। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेकको। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चर्च बोइज युनाइटेडले एएफसी च्यालेन्ज लिग प्रारम्भिक चरणमा भोलि भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु टोलीले खेल हुने दशरथ रङ्गशालामा अफिसियल प्रशिक्षणको अवसर भने पाएन। अघिल्लो दिन दुवै टिमले खेलस्थलमा प्रशिक्षण गर्न पाउँछन्, तर चर्च बोइजले दशरथ रङ्गशालामा नभएर सादो बाटो स्थित एन्फा कम्प्लेक्समा अभ्यास गरेको हो। अनन्त तामाङको टोलीले अधिकांश समय एस्ट्रो टर्फमा नै प्रशिक्षण गरिरहेको छ। आज भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक बालगोपाल महर्जनले संरचना अभावमा अभ्यासमा समस्या भइरहेको प्रतिक्रिया दिए। कप्तान अनन्तले दशरथ रङ्गशालामा खेलिरहेका कारण त्यति धेरै असर नपर्ने उल्लेख गरेका छन्। तर अब हामीसँग विकल्प छैन, नेपालमा अब ग्राउन्ड काठमाडौँ भ्यालीमा अब ग्राउन्ड नभएको अवस्थामा त्यही अनुसारले खेल्नुपर्ने बाध्यता छ। त्यसमा चाहिँ अब एडजस्ट चाहिँ गरियो, तर अलिकति डिसएडभान्टेज त पक्कै पनि हामीलाई जुन खेल्नुपर्ने ग्राउन्डमा एज आज वान डे बिफोर पनि अब अफिसियली ट्रेनिङ गर्नुपर्ने त्यो पनि नपाइरहेको अवस्था, अब हिजो पनि हामीले राम्रो पाइरहेको अवस्था थिएन। त्यही पनि अब हामी एज अ होस्ट भएको कारणले चाहिँ त्यति कन्सिडर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ। हामीले आफ्नो प्लान आफ्नो ट्याक्टिसमा रहेरै खेल्ने हो, होइन? अपोनेन्टमा को प्लेयर कस्तो छ भन्ने हामीलाई हामीले प्लेयरको बारेमा स्टडी गर्ने हो, स्टडी त गर्नै पर्छ, तर अपोनेन्टमा को प्लेयर छ, अपोनेन्टको नाम कति छ भनेर चाहिँ हामीलाई केही फरक पर्दैन। किनभने हामीसँग एउटा टिम छ, एउटा राम्रो टिम छ, होइन? हामीले विदेशी खेलाडीभन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो क्लबले विश्वास गरेको छ। सो हामीसँग हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ, हामीसँग आफ्नो ट्याक्टिस छ, हामीसँग आफ्नो प्लान छ। पारो एफसीका प्रशिक्षक पुष्पलाल शर्माले नेपालको पिचको आलोचना गरेका छन्। हिजो अभ्यासका लागि पारो भद्रकाली स्थित आर्मी मैदान पुगेको थियो। त्यहाँ मैदान तयार नभएपछि रङ्गशालामा नै अभ्यास गर्यो। शर्माले रङ्गशालाको स्तरमा असन्तुष्टि व्यक्त गरेका छन्। पारोमा आबद्ध जापानका स्टार केसुके होन्डाले पनि नेपालको पिच खराब रहेको प्रतिक्रिया दिएका थिए। The weather condition is one. After the weather, let's go to the ground. Ground condition is the next. Another challenge was, as expected, we were expecting such a thing would happen. And then yesterday for the official training too, we had some challenges where the arrangements were not made on time. So all these are challenges, but we take it positively. And then, yeah, like I said, we are prepared for it. 11 विदेशी खेलाडीसहित नेपाल आएको पारो बलियो छ। चर्च बोइजमा 3 विदेशी र अधिकांश राष्ट्रिय टिमबाट खेल्ने खेलाडी समावेश छन्। पारोले अघिल्लो वर्ष दशरथ रङ्गशालामा नै एएफसी कप पहिलो चरणमा मच्छिन्द्र क्लबसँग 3-2 गोलको हार बेहोरेको थियो। चर्च बोइजले जित हात पारे समूह चरणमा प्रवेश पाउनेछ। खेल साँझ 6 बजे सुरु हुनेछ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला लिगमा सहभागी हुने क्लब र प्रदेश टिमलाई प्रायोजन गरिदिन आग्रह गरेको छ। महिला लिग आगामी भदौ 16 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। लिगमा 3 विभागीय टिमहरू एपिएफ, नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब सहित सङ्कटा क्लब, चन्द्रपुर नगरपालिका, वालिङ नगरपालिका, सुदूरपश्चिम, कोशी, कर्णाली प्रदेश र बागमती युथ क्लब गरी 10 टोली सहभागी हुनेछन्। यी सबैले आफ्नो मुख्य प्रायोजक, सहप्रायोजक र अन्य प्रायोजकका लागि मूल्य निर्धारण गरेका छन्। एपिएफले मुख्य प्रायोजकका लागि 15 लाख, आर्मीले 10 लाख, पुलिसले 12 लाख र सङ्कटाले 10 लाख मूल्य तोकेका छन्। यस्तै चन्द्रपुरले 7 लाख, वालिङ र सुदूरपश्चिमले 5-5 लाख, कोशीले 10 लाख तथा कर्णाली तथा बागमती युथले 7-7 लाख मूल्य तोकेर मुख्य प्रायोजक बन्न आग्रह गरेका हुन्। एन्फाले लिगको खेल तालिका सार्वजनिक गरिसकेको छ। उद्घाटन खेलमा कोशी प्रदेश र वालिङबीच प्रतिस्पर्धा हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक औपचारिक रूपमा भारतीय क्रिकेट बोर्ड बिसिसिआईसँग सहकार्य गरेको छ। क्यानले बिसिसिआईसँगको छलफलपछि पुरुष राष्ट्रिय क्रिकेट टिमलाई अभ्यासका लागि भारत पठाएको हो। नेपाली टोली आज बिहान प्रस्थान गरिसकेको छ। क्यानाडामा हुने आइसिसी विश्व क्रिकेट लिग 2 को तयारीका लागि नेपालले 2 साता बेङ्गलोर स्थित नेसनल क्रिकेट एकाडेमीमा प्रशिक्षण गर्नेछ। क्यानका प्रवक्ता छुम्बी लामाले पहिलो पटक भएको औपचारिक संवाद मार्फत बिसिसिआईले भेन्यू उपलब्ध गराएको जानकारी दिए। आइसिसी T20 विश्वकपपछि अमेरिकामा रहेका प्रशिक्षक मोन्टी देसाई भारत आइसकेको पनि प्रवक्ता छुम्बीले बताए। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने भने क्यानाडामा नै रहनेछन्। तीनैजना क्यानाडामा ग्लोबल T20 लिग खेल्दैछन्। गुलशन झा र देव खनाल भारतमा नै रहेर प्रशिक्षण गरिरहेका थिए। बेङ्गलोरमा अभ्यास खेलका लागि पनि पहल भइरहेको क्यानले जनाएको छ। भारतको प्रशिक्षणपछि श्रीलङ्का जाने, नेपाल आउने अथवा क्यानाडामै जाने भन्ने विषयमा पनि छलफल चलिरहेको छुम्बीको भनाइ छ। नेपालले सेप्टेम्बरमा क्यानाडा र ओमानसँग लिग 2 को दोस्रो चरणमा प्रतिस्पर्धा गर्दैछ। नेपाल 4 खेलमा 2 अङ्क जोड्दै तालिकाको 6ौं स्थानमा छ। लिग 2 को नयाँ सर्कल नेपालबाट नै सुरु भएको थियो। गत फेब्रुअरीमा टियुमा भएको खेलमा नेपालले नामिबिया र नेदरल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो। नेपालले नेदरल्यान्डसँगको 2 खेलमध्ये 1मा जित हात पारेको थियो। नेदरल्यान्डसँग भने नामिबियासँग भने 2 खेलमा पराजित भयो। खेलकुद समाचार अहिलेलाई यति नै।